साथीहरु नमस्कार। हाम्रो आजको टपिक स्पेसिफिकेसन रहेको छ। सबभन्दा पहिला यसको डेफिनेसन हेरौं। स्पेसिफिकेसनले कामको प्रकृति र वर्ग, काममा प्रयोग गरिने सामग्री, कारिगरी आदिको व्याख्या गर्दछ र यो कामको कार्यान्वयनको लागि धेरै महत्त्वपूर्ण हुन्छ। स्पेसिफिकेसनले के गर्ने रहेछ त? कुनै पनि कामको, जस्तै एउटा घर बनाउने काम भयो, त्यसको कस्तो खाले नेचर हो त्यो कामको, कुन क्लासको काम गर्ने, काममा प्रयोग गरिने सामग्री कस्तो खाले प्रयोग गर्ने है, र कुन हिसाबले वर्कम्यानशिप त्यसको कस्तो हुनुपर्छ, तिनीहरूको व्याख्या केले गर्दछ त? स्पेसिफिकेसनले गर्दछ। कामको लागत स्पेसिफिकेसनमा धेरै निर्भर हुन्छ है साथीहरु। कुनै पनि कामको कस्ट, जस्तै एउटा रेसिडेन्शियल बिल्डिङ बनाउँदैछौ भने त्यसमा कति लागत लाग्छ, त्यसको कस्ट कति आउन जान्छ, त्यो धेरै केमा निर्भर गर्छ त? स्पेसिफिकेसनमा निर्भर गर्दछ। एउटा इक्जाम्पल लिएर बुझौं। अब जस्तै एउटा इटा जोड्ने काम भयो है, इटा जोड्ने काम त इटा जोड्ने काम छ, तर त्यसमा कस्तो खाले इटा प्रयोग गर्ने, फर्स्ट क्लासको इटा प्रयोग गर्ने कि सेकेन्ड क्लासको प्रयोग गर्ने कि, र त्यसमा जुन मोटारको लागि सिमेन्ट बालुवाको जुन प्रयोग गरेको हुन्छौं त्यो कति भाग सिमेन्ट राख्ने, कति भाग बालुवा राख्ने है, र कामको गराई कस्तो हुनुपर्छ, त्यो सबै कुरा केमा लेखेको हुन्छ त? स्पेसिफिकेसनमा। अब फर्स्ट क्लास इटा प्रयोग गर्यो भने त्यसको पैसा पक्कै बढी आउन जान्छ, सेकेन्ड क्लास प्रयोग गर्यो भने पैसा अलिकति कम पर्न जान्छ। त्यस्तै एउटा कंक्रिटको इक्जाम्पल लिउँ, एउटा ढलान कामको इक्जाम्पल लिउँ हैन। एउटा ढलानमा कति भाग सिमेन्ट, कति भाग बालुवा र कति भाग गिटी राख्ने है, सिमेन्ट कस्तो खाले प्रयोग गर्ने, त्यो बनाउँदाखेरि कंक्रिट कस्तो बनाउने, त्यो सबै कुराहरू केमा लेखेको हुन्छ? स्पेसिफिकेसनमा। अब जस्तै भनौं न 1:1.5:3 को कंक्रिट एउटा भयो र एउटा 1:2:4 को कंक्रिट भयो। यानी कि एउटामा 1 भाग सिमेन्ट, 1.5 भाग बालुवा र 3 भाग गिटी राखेको छ, र अर्कोमा 1 भाग सिमेन्ट, 2 भाग बालुवा र 4 भाग गिटी राखेको छ भने कुन अलि महँगो पर्न जान्छ त कम्पेरेटिभली? जसमा 1:1.5:3 को प्रयोग गरेको छ। किन? त्यसमा सिमेन्ट बढी जान्छ, सिमेन्ट अलि महँगो हुने हुन्छ है। त्यही भएर साथीहरु कुनै पनि कामको कस्ट स्पेसिफिकेसनमा धेरै डिपेन्ड गर्ने रहेछ है। अब स्पेसिफिकेसन स्पष्ट हुनु पर्दछ एकदम, र कोठाको संरचना व्यवस्था, विभिन्न भागहरू र आयामहरूको ड्राइङको बारेमा कतै पनि अस्पष्टता हुनु हुँदैन। स्पेसिफिकेसनले के गर्ने रहेछ त? कुनै पनि कामको नेचर है, त्यसमा प्रयोग गर्ने सामग्रीहरूको बारेमा एकदम स्पष्ट व्याख्या गर्ने रहेछ। अब त्यही अस्पष्ट भयो भने त काम गराइ त फेरि बिग्रिन्छ। त्यही भएर त्यो एकदम स्पष्ट हुनु पर्दछ। ड्राइङले कामका विभिन्न वस्तुहरू, सामग्रीहरूको मात्रा, मोटारको रेसियो र कारिगरीको विवरण प्रस्तुत गर्दैन है। जस्तै अब कुनै रेसिडेन्शियल बिल्डिङको ड्राइङमा के हुन्छ त? घरको नक्साहरू हुन्छ, डाइमेन्सनहरू हुन्छ, तर त्यो घर बनाउँदाखेरि कस्तो खाले सामान प्रयोग गर्ने है, र कति अनुपातमा प्रयोग गर्ने, र मोटारको अनुपात, मोटारको रेसियो कति हुन्छ, सिमेन्ट स्यान्डको रेसियो कति हुन्छ, र कस्तो खाले कारिगरी गर्ने, त्यो के हुन्छ त? ड्राइङमा लेखेको हुँदैन। त्यो सबै कुरा केमा लेखेको हुन्छ त? स्पेसिफिकेसनमा लेखेको हुन्छ। अब स्पेसिफिकेसनका दुई आधारभूत कार्यहरू छन्। के काम हुन्छ स्पेसिफिकेसनको? सबभन्दा पहिला कम्युनिकेट गर्ने है, सञ्चार गर्ने। जब खरिदकर्ताले तयार पार्छ, स्पेसिफिकेसनले सप्लायरलाई के आवश्यक छ भन्ने जानकारी दिन्छ, र सप्लायरद्वारा तयार गर्दाखेरि तिनीहरूले प्रोडक्टको विशेषताहरूको विवरण सम्भावित पर्चेजरलाई प्रदान गर्दछ है। अर्को काम के हुन्छ त? तुलना गर्ने। स्पेसिफिकेसनले मापदण्ड पनि प्रदान गर्दछ, जसबाट सप्लाइड वा अभाइलेबल प्रोडक्ट र सर्भिसहरूको तुलना गर्न सकिन्छ। साथीहरु स्पेसिफिकेसन डकुमेन्ट पाउनलाई हामी के गर्न सक्छौं त? आफ्नो गुगलमा गएर, अब जस्तै हामीलाई रेसिडेन्शियल बिल्डिङ बनाउनलाई कस्तो खाले स्पेसिफिकेसन चाहिन्छ, त्यसको लागि के गर्ने त? अब भवनको साइटमा जानु पर्यो, DUDBC है, डिपार्टमेन्ट अफ अर्बन डेभलपमेन्ट एन्ड बिल्डिङ कन्स्ट्रक्सन को साइटमा जाने है, र त्यहाँनिर यो डाउनलोड सेक्सनमा जाने,
अनि प्रकाशनमा गएर हेर्न सक्छौं हामी। यहाँ खोज्दै गए पछाडि हाम्रो के हुन्छ त, यहाँ स्पेसिफिकेसन अफ बिल्डिङ कन्स्ट्रक्सन सिभिल वर्क लेखेको छ है। अब यो डाउनलोड गर्ने, यो डाउनलोड गरे पछाडि यसमा के छ त, भवनको कामको कस्तो प्रकार हुन्छ, के हुन्छ, सबै दिएको छ। अब यसमा सर हेर्दै जाउँ, यसमा के हुन्छ। यहाँ स्पेसिफिकेसन अफ बिल्डिङ कन्स्ट्रक्सन सिभिल वर्क, अब यसमा जेनरल के छ साधारणतया, र स्पेसिफिकेसन को डेफिनेसन के हुन्छ, त्यस्तै कन्ट्र्याक्टर अफिस रेकमेन्डेसन, कन्ट्र्याक्टर को अफिस राख्नु पर्ने हुन्छ कुनै कामको ठेकापट्टा लाग्यो भने, र त्यसको एकोमोडेसनहरु के प्रदान गर्ने सुविधाहरु। अब अफिस फर इन्जिनियर, इन्जिनियर को लागि अफिस बनाउनु पर्ने होला, र सेफ्टी मेजर्सहरु लिनु पर्ने होला। कुनै काम गर्ने बेलामा अब आगो लाग्न सक्छ, त्यहाँ सामानहरु खस्न सक्छ, कसैलाई केही हानि नोक्सानी हुन सक्छ, तिनीहरु हानि नोक्सानीबाट बच्नलाई के सेफ्टी प्रयोग गर्ने त्यो यहाँ स्पेसिफिकेसनमा सबै लेखेको हुन्छ। त्यस्तै नोटिस बोर्डको व्यवस्थाको बारेमा पनि लेखेको हुन्छ स्पेसिफिकेसनमा। त्यस्तै टेम्पोररी फ्यासिलिटिज है, कुनै पनि साइटमा टेम्पोररी फ्यासिलिटी के प्रदान गर्ने त, प्रोभिजन अफ टेम्पोररी सर्भिसेस, प्रोटेक्सन अफ एडजॉइनिङ प्रॉपर्टी। अब कुनै काम कहीं कुनै साइटमा भइरहेछ भने त्यसले अरु संरचना, अरु छेउछाउको संरचनालाई असर नगरोस् भनेर के हुन्छ त, प्रोटेक्सन को व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस्तै रिइन्स्टेटमेन्ट अपन कम्प्लिसन है, त्यस्तै मेजरमेन्ट एन्ड पेमेन्ट को बारेमा है, कसरी कामको मेजरमेन्ट कसरी गर्ने र पेमेन्ट कुन आधारमा गर्ने त्यो सबै स्पेसिफिकेसनमा लेखेको हुन्छ। त्यस्तै पब्लिकली एन्ड प्राइभेटली ओन्ड सर्भिसेस को बारेमा लेखेको हुन्छ। त्यस्तै इन्सुरेन्स वर्क को बारेमा, इन्सुरेन्स वर्क, थर्ड पार्टी इन्सुरेन्स, इन्सुरेन्स अफ कन्ट्र्याक्टर, वर्कम्यान एन्ड इम्प्लोइ, त्यहाँ काम गर्ने कन्ट्र्याक्टर को है र त्यहाँको कर्मचारीहरुको, लेबरहरुको इन्सुरेन्स के कस्तो हुन्छ त्यसको व्यवस्था स्पेसिफिकेसनमा लेखेको हुन्छ। त्यस्तै इन्भाइरोमेन्टल प्रोटेक्सन वर्क को है, वातावरणमा के कहाँ असर पर्छ त्यो कामले, त्यसको बारेमा पनि स्पेसिफिकेसनमा उल्लेख भएको हुन्छ। त्यस्तै बोरो क्वेरी साइट को बारेमा है, त्यस्तै डिस्पोजल अफ स्पोइल एन्ड कन्स्ट्रक्सन वेस्ट है, प्रोभिजन एन्ड मेन्टेनेन्स अफ क्याम्प, अफिस स्टोर इक्विपमेन्ट यार्ड है, त्यस्तै प्रोभिजन एन्ड मेन्टेनेन्स अफ टोयलेट, प्रोभिजन अफ पोर्टेबल वाटर है, खानेपानीको व्यवस्था कस्तो छ के छ त्यसको बारेमा पनि, प्रोभिजन अफ फर्स्ट एड मेडिकल फेसिलिटिज है, त्यहाँ काम गर्ने व्यक्तिहरुको लागि फर्स्ट एड र मेडिकल को के व्यवस्था छ त्यो लेखेको हुन्छ। हेजार्डस मटेरियल को बारेमा पनि त्यहाँ उल्लेख गरेको हुन्छ है, खतरनाक वस्तुहरु के कहाँ छ, रिइन्स्टेटमेन्ट अफ इन्भाइरोमेन्ट है, यिनीहरु धेरै कुराहरु हैन। यो फोटोग्राफहरु, सप्लाई अफ भिडियो रेकर्ड, मेजरमेन्ट है, अब नोट अबाउट मेजरमेन्ट एन्ड पेमेन्ट यिनीहरु भयो। यस्तै के छ त, युनिट अफ मेजरमेन्ट, एब्रिभिएसन एन्ड टर्मिनोलोजी, के कुन काम कुन युनिटमा मेजर गर्ने है, र जुन सर्ट टर्महरु हुन्छ नि त्यसको के अर्थ हुन्छ त्यो सबै यहाँ लेखेको छ है। प्रोग्राम, अब क्वालिटी कन्ट्रोल को बारेमा, कुनै पनि काम गर्दाखेरि कुन क्वालिटी को काम हुनुपर्छ त्यसको बारेमा विशेष गरी स्पेसिफिकेसनमा लेखेको हुन्छ है। यहाँ के छ, स्कोप, कन्ट्र्याक्टर रेस्पोन्सिबल फर क्वालिटी अफ द वर्क, क्वालिटी कन्ट्रोल सिस्टम कस्तो हुनु पर्दछ, क्वालिटी एसुरेन्स प्लान बनाउनु पर्यो एउटा, त्यसको बारेमा टेस्टिङ प्रोसिडर एन्ड सेट अफ टेस्ट है, मेटेरियलहरुको टेस्ट गर्नुपर्ने हुन्छ र कामको पनि टेस्ट गर्नुपर्ने हुन्छ, त्यसको व्यवस्था गरेको हुन्छ। ल्याबोरेटरी ट्रायल टु कन्फर्म कम्प्लायन्स विथ स्पेसिफिकेसन है, जस्तै एउटा कंक्रीट को काम भयो, रोड ढलान को काम भयो, अब त्यो रोड ढलान को जुन कंक्रीट प्रयोग गर्यौं त्यो सही छ कि छैन त्यसको त ल्याब टेस्ट गर्नुपर्ने हुन्छ। त्यो ल्याब टेस्टहरुको पनि व्याख्या स्पेसिफिकेसनमा गरेको हुन्छ है। त्यस्तै टेस्टिङ शेड्युलहरुको बारेमा यहाँ लेखिरहेको छ। अब ल्याबोरेटरीमा इक्विपमेन्ट र साइटमा के इक्विपमेन्टहरु हुन्छ त्यसको बारेमा लेखेको छ है। पेमेन्ट को बारेमा है, अब डेली वर्क को, रिपोर्ट को, साइट डायरी को बारेमा यो सबै। अब मटेरियल एन्ड टेस्टिङ अफ मटेरियल, मटेरियल को टेस्टिङ को बारेमा लेखेको हुन्छ है। डिफेक्टिभ मटेरियल, अब लोकल मटेरियल के हो, फरेन मटेरियल के हो, यो सबैको बारेमा के हुन्छ त स्पेसिफिकेसनमा लेखेको हुन्छ है। त्यस्तै यहाँ अरु तल हेर्दै जाउँ है, तपाईहरु यो डकुमेन्ट डाउनलोड गरेर साथीहरु सर र पढ्न सक्नुहुन्छ। जस्तै सिमेन्ट कस्तो खाले प्रयोग गर्ने, ओपीसी, पीपीसी, हाई स्ट्रेन्थ, र त्यस्तै लाइम को काम छ भने लाइम कस्तो खाले प्रयोग गर्ने है। कंक्रीट को काम छ भने कंक्रीट कस्तो हुनुपर्छ, कुन अनुपातको हुनुपर्छ,
रिइन्फोर्सिङ स्टिल है, यो रडहरू डन्डीहरू कस्तो खाले प्रयोग गर्ने, त्यस्तै प्लेन अफ स्ट्रक्चर स्टिल वर्क र त्यस्तै इँटा कस्तो खाले हुनुपर्छ है, जियो टेक्सटाइलहरूको बारेमा, कंक्रीट वर्कको बारेमा भइहाल्यो। यिनीहरू फाइन एग्रिकेट र कोर्स एग्रिकेट कस्तो कस्तो हुनुपर्छ, के साइजको हुनुपर्छ, तिनीहरूको बारेमा, एडमिक्सचरको बारेमा, यो सबै चीजको बारेमा के हुन्छ त स्पेसिफिकेसनमा व्याख्या गरेको हुन्छ। अब सर र तल हेर्दै जाउँ। अब काठको वुड वर्कको बारेमा भयो है साथीहरू, एकचोटि स्पेसिफिकेसन मजाले पढ्नु होला। अब यहाँ के छ त डिटेल स्पेसिफिकेसन अफ बिल्डिङ वर्क, सबै खाले कामको यहाँ जस्तै ट्री कटिङ, रुख ढाल्नेदेखि लिएर है त्यहाँको जरा सफा गर्ने, साइड क्लियर गर्ने, सर्फेस ड्रेसिङ लिएर टर्फिङ है, यो सबैको बारेमा, सोइल इन्भेस्टिगेसन, अब यो ल्याबमा गएर कसरी टेस्ट गर्ने के गर्ने, अब एक्सकाभेसन खन्ने काम है, त्यस्तै ब्याक फिल फेरि पुर्ने काम है, मेसोनरी वर्क जेनरल, अब त्यस्तै स्टोन मेसोनरी, ब्रिक मेसोनरी, सबैको बारेमा के हुन्छ त व्याख्या गरेको हुन्छ। अब मेसिन मेड ब्रिक भयो, चिम्नी मेड ब्रिक, कस्तो खाले इँटा हुनुपर्छ है, अर्नामेन्टल ब्रिक भयो है, रेड ट्र्याप बोन्ड भयो, यिनीहरू भयो नि, यो सबैको व्याख्या स्पेसिफिकेसनमा लेखेको हुन्छ। एउटा साधारण अब एउटा यो के छ त चिम्नी मेड ब्रिकको बारेमा के लेखेको छ त्यो हेरौँ है। चिम्नी मेड ब्रिकको बारेमा स्पेसिफिकेसन के छ त द ब्रिक शैल बी फर्स्ट क्लास चिम्नी मेड ब्रिक अफ क्वालिटी अप्रूव्ड बाय द इंजीनियर एंड फ्री फ्रॉम ग्रीट एंड अदर impurities such as lime, iron and other deleterious salt, confronting NS 1 2035 IS कोड लेटेस्ट भर्जन। यसले के भन्यो त कुनै पनि चिम्नी मेड ब्रिक मतलब चिम्नीबाट बनेको इँटा प्रयोग गर्दाखेरि त्यसले नेपाल स्ट्यान्डर्ड 2035 र IS कोड इन्डियन स्ट्यान्डर्ड जुन लेटेस्ट भर्जन छ त्यसलाई फलो गरेको हुनुपर्छ र त्यो फर्स्ट क्लास ब्रिक हुनु पर्यो है, र इन्जिनियरबाट एप्रुभ्ड ब्रिक हुनु पर्यो। त्यसमा इम्प्युरिटिजहरु हुनु भएन, ग्रिट भयो हैन, लाइम भयो, आइरन भयो र अदर साल्टहरु जुन हुन्छ बाहिर इफ्लोरोसेन्सको रूपमा प्रस्तुत भएको तिनीहरु हुनु भएन। र अरु के लेखेको छ त दिज शैल बी वेल बन्ड हैन, एकदम राम्ररी पाकेको, साउन्ड है, एकदम स्ट्रक्चरली साउन्ड एन्ड हार्ड हुनु पर्यो, विथ शार्प एज है, त्यसको कुनाहरु एकदम शार्प हुनु पर्यो। एन्ड शैल इमिट रिंगिङ साउन्ड व्हेन स्टक विथ अ मैलेट है। अब दुईटा इँटालाई ठोकिदाखेरि या मैलेटले ठोकिदाखेरि रिंगिङ साउन्ड, मेटलको साउन्ड आउनु पर्यो त्यसबाट है। दिज शैल बी अफ यूनिफर्म साइज, त्यो इँटाको साइज यूनिफर्म हुनु पर्यो, एउटा इँटा ठुलो एउटा सानो त्यस्तो हुनु भएन। त्यस्तै द साइज अफ ब्रिक शैल बी, अब त्यो ब्रिकको साइज के छ त लम्बाई 22.9 सेन्टिमिटर, चौडाई 11.2 सेन्टिमिटर र उचाइ 5.5 सेन्टिमिटर, अनलेस अदरवाइज स्पेसिफाइड है। यो बाहेकको केही स्पेसिफिकेसनमा उल्लेख गरेको छ भने त्यो छुट्टै कुरा हो, नभए यो साइजको इँटा प्रयोग गर्ने विथ अ टोलरेन्स अफ, टोलरेन्स कति ±3 mm इन इच डिरेक्सन, इँटाको साइजमा 3 mm तल माथि हुन सक्छ, त्यो यहाँ स्पेसिफिकेसनले भन्यो। अर्को के भन्यो त द कम्प्रेसिभ स्ट्रेन्थ शुड बी 3.5 न्यूटन पर mm स्क्वायर, यसको कम्प्रेसिभ स्ट्रेन्थ कति हुनु पर्यो त 3.5 न्यूटन पर मिटर mm स्क्वायर हुनु पर्यो। र द ब्रिक शैल बी प्रोभाइडेड विथ फ्रग, अब ब्रिकमा जुन एउटा खाल्डो परेको भाग हुन्छ त्यसमा कम्पनीको नाम पनि लेखिरहेको हुन्छ नि, त्यो फ्रगको काम के हो त त्यो इन्टरलकिङको काम गर्छ। त्यहाँ हामी मोटार भरिसके पछाडि एक इँटाबाट अर्को इँटालाई जोडेर राख्ने काम त्यो फ्रगको हुन्छ, त्यही भएर त्यो प्रोभाइड भएको हुनु पर्यो ब्रिकमा। अब जस्तै यो त साधारण एउटा इँटा जस्तो हुनुपर्छ, त्यस्तै सबै बिल्डिङमा प्रयोग हुने सबै खाले मेटेरियल कस्तो हुनुपर्छ, कुन साइजको हुनुपर्छ, कति स्ट्रेन्थ हुनुपर्छ, त्यो सबै केमा हुन्छ त यो स्पेसिफिकेसनमा उल्लेख भएको हुन्छ साथीहरु। अब तपाईले कहाँ पाउनुहुन्छ त्यो पनि हेरिहाल्नु भयो। जस्तै यदि हामीलाई रोडको स्पेसिफिकेसन चाहियो भने के गर्ने त रोडको साइटमा जाने, त्यहाँबाट डाउनलोड गर्ने अनि काम गर्ने। साथीहरु स्पेसिफिकेसनको टपिक यति नै थियो। अब अर्को दिन हामी के गर्छौं त नर्म्समा डिस्कस गर्नेछौं।